Hello everyone, we are trying to make a video series on stroke. So stroke भन्नुभन्दा अगाडि चाहिँ हामीलाई अलिकति बेसिक्स अफ न्युरो एनाटोमी एन्ड न्युरोफिजियोलोजी थाहा हुनुपर्छ. वाइ सुड वी नो न्युरो एनाटोमी एन्ड न्युरोफिजियोलोजी भन्दाखेरि चाहिँ अब स्ट्रोकको पेसेन्ट्सहरूमा ड्यु टु द डिक्रिज इन ब्लड सप्लाई देयर इज सर्टेन लिजन द्याट इज क्रिएटेड इन द ब्रेन. अनि त्यो लिजन चाहिँ हामीले सकेसम्म कुन ठाउँमा छ, कुन आर्टेरीमा छ भनेर हामीले त्यसलाई फास्टभन्दा फास्ट लोकलाइज गर्नुपर्छ बिफोर डुइङ एनी इन्भेस्टिगेसन्स. इन्भेस्टिगेसनहरू चाहिँ सिएनएस डिजिजेसहरूमा खासै गरिँदैन. इट इज 80% अफ टाइम्स क्लिनिकल प्रेजेन्टेसनबाट एन्ड थ्रु द हिस्ट्री एन्ड थ्रु द क्लिनिकल एक्जामिनेसन हामीले त्यसलाई लोकलाइज गर्नुपर्छ क्या. फर द लोकलाइजेसन हामीलाई ब्रेनको फङ्सन्सहरू थाहा हुनुपर्छ, कुन लोकाइमा कहाँ के छ, अनि त्यसको ड्यामेज भयो भने चाहिँ के क्लिनिकल मेनिफेस्टेसनहरू आउँछ भनेर हामीलाई थाहा हुनुपर्छ. त्यसै कारणले चाहिँ हामीले अहिले सुरुमा अलिकति बेसिक्स अफ न्युरो एनाटोमी एन्ड न्युरोफिजियोलोजी विच इज जस्ट रिक्वायर्ड फर अस टु स्टडी द स्ट्रोक एन्ड द मेनिफेस्टेसन इन स्ट्रोक, त्यति मात्र हामी पढ्छौँ. यदि हजुरलाई डिटेल अफ एनाटोमीहरू जान्नु छ भने हामीले भिडियो अपलोड गरिसकेका छौँ इन द एनाटोमी पोर्सन. सो इफ यु वान्ट द एनाटोमी डोमेन होइन, जसमा अनि अलङ विथ न्युरो एनाटोमी एन्ड न्युरोफिजियोलोजी अबाउट द कर्टेक्स वी हेभ अलरेडी प्लेस्ड अ भिडियो अन द युट्युब. सो त्यो पनि हेर्दा हुन्छ है. सो लेट अस बिगिन विथ स्ट्रोक. सो स्ट्रोक भन्नुभन्दा पनि अगाडि लेट अस टक अबाउट द डिफ्रेन्ट फङ्सन्स इन द ब्रेन है. सो ब्रेनको डिफ्रेन्ट लोब्सहरूको फङ्सनको बारेमा हामी अलिकति डिस्कस गर्छौँ. अब त्यसमा चाहिँ हामी जस्ट विल लुक एट द डिफ्रेन्ट लोब्स अफ द ब्रेन एन्ड वाट आर द फङ्सन क्यारिड बाई इच लोब अफ द ब्रेन भनेर विल सी. हाम्रो यो चाहिँ ब्रेन, वी आर मेकिङ द ब्रेन स्ट्रक्चर अलिकति कर्टेक्स हामी बनाइरहेको छ. दिस इज जस्ट रफ स्केच डायग्राम. So we can see here this is the sylvian fissure, होइन. You can see this is the central sulcus of Rolando. You can see the parieto-occipital sulcus and this is the pre-occipital notch, right? And from this we can divide the cortex into 4 different lobes हरूमा डिभाइड गर्न मिल्छ. Just anterior to the frontal sulcus there is the frontal lobe, posterior to the frontal sulcus, and in between the central sulcus and the parieto-occipital sulcus we get the parietal lobe. Just behind the parieto-occipital sulcus we get the occipital lobe, and it usually extends up to this point, होइन, up to the parieto-occipital notch, and from there we can get the temporal lobe. सो यो हरेक लोबमा हाम्रो इम्पोर्टेन्ट एरियाजहरू लोकेटेड छ. त्यो एरियाजहरूलाई हामी जस्ट अलिकति मात्र हेर्छौँ है. सो के हुन्छ भन्दाखेरि जस्ट इन फ्रन्ट अफ द सेन्ट्रल सर्कस देयर इज द प्राइमेरी मोटर एरिया, एरिया नम्बर 4. जस्ट इन फ्रन्ट देयर इज द सेकेन्डरी, द्याट इज द सप्लिमेन्ट्री मोटर एरिया, एरिया नम्बर 6. अनि इन द फ्रन्टल लोब देयर आर 2 सल्काहरू छ. देयर इज सुपेरियर फ्रन्टल सर्कस एन्ड इन्फेरियर फ्रन्टल सर्कस, जसले चाहिँ त्यसलाई 3टा गाइरामा डिभाइड गरेर सुपेरियर, मिडल, इन्फेरियर फ्रन्टल गाइरस. अनि जस्ट बिहाइन्ड यता यो एरियामा चाहिँ वी क्यान गेट अ फ्रन्टल आई फिल्ड. यसको बारेमा हामी डिटेलमा कुरा गर्छौँ. त्यसपछि इन द इन्फेरियर फ्रन्टल गाइरस वी गेट 2 एरियाज रिगार्डिङ विथ द स्पिच है. दिज आर द ब्रोकाज एरिया, ठिक छ. अनि लेटेस्ट नाउ टक अबाउट द, अनि इन द प्री फ्रन्टल एरियातिर वी क्यान गेट एरिया नम्बर 9, 10, 11, 12 अन द मिडल साइड अफ द कर्टेक्स है. सो दिस इज नोन एज द प्री फ्रन्टल एरिया. सो यो जुन एरिया नम्बर 6 र 4 हामी हेरिरहेको छौँ नि, इट इज कन्टिन्युइङ अन द मिडल साइड एज प्यारासेन्ट्रल लोब्युल, ठिक छ. त्यसपछि हामी लेटेस्ट सी इन द पराइटल लोब. पराइटल लोबमा चाहिँ हामीले के स्ट्रक्चर देख्छौँ त भन्दाखेरि चाहिँ पराइटल लेभलमा पनि हाम्रो एउटा सल्कस छ है, अनि त्यसले चाहिँ यसलाई डिभाइड गरेको छ. जस्ट बिहाइन्ड दिस वी क्यान गेट एन एरिया नम्बर 312 विच इज द प्राइमेरी सेन्सरी एरिया. अनि त्यसको माथि चाहिँ वी गेट एरिया नम्बर 5 एन्ड 7 इन द सुपेरियर पराइटल लोब्युल. यतातिर पनि वी गेट एरिया नम्बर 39 एन्ड एरिया नम्बर 40 सुप्रा मार्जिनल एन्ड एङ्गुलर गाइरसहरू पनि वी गेट इट. अनि त्यसपछि दिज आर द मेन एरियाज द्याट वी गेट इन द पराइटल लोब. पराइटल लोबमा डोमिनेन्ट र नन डोमिनेन्टको कन्सेप्ट पनि अलिकति इम्पोर्टेन्ट छ. विल बी टकिङ अबाउट द्याट अल्सो. त्यसपछि लेटेस्ट सी इन द हस्पिटल लोब. हस्पिटल लोबमा त्यस्तो केही गाह्रो छैन. 17, 18 एन्ड 19, एरिया नम्बर 17, 18 एन्ड 19 को बारेमा हामी अलिकति कुरा गर्छौँ. विल टक अबाउट दिस मोर इन अप्थाल्मोलोजी rather than in neurology. अर्को कुरा चाहिँ यो हाम्रो टेम्पोरल लोबमा पनि सुपेरियर टेम्पोरल गाइरस, मिडल टेम्पोरल गाइरस र इन्फेरियर टेम्पोरल गाइरस हुन्छ. यो सुपेरियर टेम्पोरल गाइरसमा चाहिँ हामीले एरिया नम्बर 41 र 42 भेट्छौँ. अनि जस्ट बिहाइन्ड दिस एरिया हामीले अलिकति एउटा सानो एरिया भेट्छौँ. अनि यो एरियालाई चाहिँ हामी के भन्छौँ, एरिया नम्बर 22 भन्छ, जुन चाहिँ पराइटो सुपेरियर टेम्पोरल गाइरस र पराइटल लोबकोमा अलिअलि स्विच इन छ होइन, स्यान्डविच भएको छ. यो एरियालाई चाहिँ हामी वर्निक्स एरिया, एरिया नम्बर 22 भन्छ. अब देयर इज कन्ट्रोभर्सी रिगार्डिङ वर्निक्स एरिया, एरिया नम्बर 22 हो कि एरिया नम्बर 39 हो कि 40 हो भन्दाखेरि चाहिँ एरिया नम्बर 22 लाई चाहिँ हामी वर्निक्स एरिया भनेर भन्छौँ. अनि एरिया नम्बर 39 र 40 इज अल्सो इन्क्लुडेड बिकज द भिजुअल क्युज होइन एन्ड द अडिटरी क्युज आर कमिङ टु दिस एरिया, एन्ड फ्रम दिस एरिया इट सुड बी कम्प्रिहेन्डेड विदिन द वर्निक्स एरिया. यो चाहिँ हामी डिटेलमा एफएसिएसमा कुरा गर्छौँ. सो दिस इज अ रफ आइडिया अबाउट द डिफ्रेन्ट एरियाज इन द कर्टेक्स है. सो इन दिस भिडियो हामी चाहिँ फ्रन्टल एरियाको बारेमा, फ्रन्टल लोबको बारेमा कुरा गर्छौँ. फ्रन्टल लोबको अलिकति एरियाजहरूमा के फङ्सन छ अनि त्यसको लिजन भयो चाहिँ के हुन
हुन सक्छ, व्हाट आर द पोसिबिलिटिज भनेर वी आर टकिङ अबाउट द्याट है. सो वी क्यान सी द्याट एरिया नम्बर 4 भनेको हामीले पहिले भनेको दिस इज द प्राइमेरी मोटर एरिया. अब यो प्राइमेरी मोटर एरियाबाट हाम्रो कर्टिको स्पाइनल ट्र्याक ओरिजिनेट गर्छ. हामीलाई थाहा छ हाम्रो कर्टेक्समा देयर आर टोटल 6 लेयर्स, अनि यो 6 लेयरमा द 5th लेयर इज अल्सो नोन एज लार्ज पिरामिडल सेल लेयर अफ बेज भनेर भन्छ. यो सेल्स अफ बेजबाट चाहिँ लङ एक्सन्सहरू आउँछ विच मेक्स अप द कर्टिको स्पाइनल ट्र्याक. अनि कर्टिको स्पाइनल ट्र्याक बनाउनलाई प्राइमेरी मोटर एरियाले मात्र नभइकन अरू पनि एरियाजहरूले बनाउँछ. सो प्राइमेरी मोटर एरिया इट कन्ट्रिब्युट्स टु रफली 31%, whereas the premotor area and the supplementary motor area also contributes about the 29%, and the parietal cortex area number 312 ले पनि 40% of the corticospinal tract को फाइबरहरू दिन्छ. एन्ड इन द हामीले यतातिर चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि वी क्यान सी अ ह्युमन लाइक फेस होइन, जसमा चाहिँ ह्युमन स्ट्रक्चरै हामीले देख्छौँ इन द कर्टेक्स, अनि त्यहाँबाट चाहिँ हाम्रो फाइबर्सहरू ओरिजिनेट भएको हुन्छ क्या. सो यो यसमा चाहिँ वी क्यान सी दिस इज द टङ होइन, वी क्यान सी दिस इज द फेस, अनि त्यसपछि अर्को वी क्यान सी दिस इज द ह्यान्डहरू हामीले देखिरहेछौँ. एन्ड फ्रम द ह्यान्ड वी क्यान सी दिस इज द अप्पर लिम, त्यसपछि सोल्जर जोइन्ट आयो, त्यसपछि ट्रङ्क आयो, ट्रङ्कपछि चाहिँ वी क्यान सी द लोवर लिम है. लोवर लिम एरिया चाहिँ प्यारासेन्ट्रल लोबुलतिर लोकेटेड छ हामीले हेऱ्यौँ. सो यो एरियाजहरूलाई चाहिँ के हो, दिज आर रिप्रेजेन्टेसन अफ ह्युमन बडी अन द कर्टेक्स. भनेपछि यसमा कुनै एरिया ठुलो छ, कुनै एरिया सानो छ, इट लुक्स लाइक अ कार्टुन. यसलाई चाहिँ हामी होमन्कुलस भनेर भन्छौँ, ठिक छ. अनि यसमा कुनै एरिया चाहिँ एकदमै ठुलो छ, कुनै एरिया चाहिँ सानो छ. अब किन त्यस्तो हो भन्दाखेरि चाहिँ जति हाम्रो स्किल फाइनर भयो त्यति ठुलो एरिया हुन्छ. जस्तै हाम्रो स्पिच भनेको मोटर कर्टेक्समा सबसे फाइनर कुरा हो क्या. स्पिच इज भेरी वेल रेगुलेटेड. सो स्पिचमा चाहिँ के हो, इन द मोटर कर्टेक्स इट हेज द लार्जेस्ट एरिया अफ लोकलाइजेसन छ क्या. त्यस्तै हाम्रो ह्यान्ड र फेसहरूको पनि दे आर लोकेटेड एज अ बिगर एरिया, लार्ज एरियामा हाम्रो लोकेटेड छ हाम्रो ह्यान्ड र फेसहरूको कुरा. सो सबसे बढी चाहिँ मसल्स अफ भोकलाइजेसन फलोड बाई ह्यान्ड एन्ड फेस भनेर हुन्छ, ठिक छ. अर्को चाहिँ वी क्यान सी द्याट इन द प्यारासेन्ट्रल लोबुल हामीले चाहिँ लोवर लिम्बको कन्ट्रोल पाउँछौँ. एन्ड साइमल्टेनियसली इन द प्यारासेन्ट्रल लोबुल वी हेभ द हायर सेन्टर फर युरिनरी कन्टिनेन्स सेन्टर, ठिक छ. इन केस इफ देयर इज अ लिजन इन द कर्टेक्स एट द प्राइमेरी मोटर कर्टेक्स, यो लिजनहरू चाहिँ दुई किसिमको हुन्छ. हरेक कर्टेक्समा लिजन भयो भने देयर आर 2 टाइप्स. अब यो लिजनहरू इट क्यान बी आइदर अ डिस्ट्रक्टिभ लिजन हुनसक्छ और इट क्यान बी इरिटेटिभ लिजन हुनसक्छ. डिस्ट्रक्टिभ लिजन चाहिँ कसरी डिस्ट्रोय हुन्छ भन्दाखेरि चाहिँ इट क्यान बी ड्यू टु इन्फेक्सन होइन, तर इरिटेटिभ लिजन चाहिँ इट क्यान बी ड्यू टु ट्युमर्सहरूको कारणले हुन्छ. वेरेभर देयर इज अ डिस्ट्रक्टिभ लिजन इट विल म्यानिफेस्ट विथ डिक्रिज इन द सप्लाई है, डिक्रिज इन द इनर्भेसन अफ द रेस्पेक्टेड पार्ट अफ द लिम्स अनि त्यो एरियामा, एन्ड द्याट क्यान म्यानिफेस्ट विथ प्यारालाइसिस. वेरएज इरिटेटिभ लिजन भयो भने चाहिँ के हुन्छ भन्दा इट क्यान रिजल्ट इन्टु अ सिजर डिसअर्डर है. सो इरिटेटिभ लिजन भयो भने चाहिँ इट क्यान रिजल्ट सिजर डिसअर्डरहरू चाहिँ हुनसक्छ. सो लिजन क्यान बी डिस्ट्रक्टिभ, इट क्यान बी इरिटेटिभ. अब लेटेस्ट सी हामीले सिजरको भिडियो फर्स्टमा अपलोड गर्छौँ. सो त्यसमा चाहिँ हजुरहरूले हेर्नुभयो होला कि मैले फोकल सिजरहरूमा ज्याक्सोनियन मार्स भन्ने एउटा फेनोमेना हुन्छ, टर्ड पाल्सी भन्ने एउटा फेनोमेना हुन्छ भनेर भनेको थिएँ, ठिक छ. सो त्यसमा चाहिँ इफ देयर इज अ इरिटेटिभ लिजन एट द प्यारासेन्ट्रल लोबुल भने के हुन्छ, द लोवर लिम्ब एरिया विल बी एफेक्टेड क्या. सो इफ समबडी इज गेटिङ अ ज्याक्सोनियन मार्स मतलब द सिजर है, द मुभमेन्ट क्यान अकर फ्रम प्रोक्सिमल टु डिस्टल और डिस्टल टु प्रोक्सिमल. त्यो हजुरले त्यो भिडियोमा हेर्दा हुन्छ. भनेपछि त्यो लिजनलाई हामीले कहाँ लोकलाइज गर्न सक्छौँ त, यस इट इज अ इरिटेटिभ लिजन. इफ समबडी प्रेजेन्ट विथ अ ज्याक्सोनियन मार्स इन द लोवर लिम्ब देन हामीले के भन्न सक्छौँ, यस इट इज अ इरिटेटिभ लिजन probably present in the paracentral lobule area. So by the clinical manifestation we can localize the area क्या. अनि त्यो एरियामा कस्तो खालको लिजन छ भनेर नि हामीले लोकलाइज गर्न सक्छौँ, ठिक छ. अर्को कुरा चाहिँ देयर इज नेक्स्ट एरिया इन द प्यारासेन्ट्रल लोबुल द्याट आई जस्ट सेड द्याट इज नोन एज मिक्सुरेसन एरिया. अब आई वान्ट टु टक अ बिट अबाउट दिस है. यसमा चाहिँ के हुन्छ भने नर्मल्ली हामी बच्चा हुँदाखेरि वी वुड मिक्चुरेट एभ्रिवेयर होइन. हामीलाई थाहा हुन्थेन द कन्ट्रोल अफ मिक्चुरेसन वाज नट वेल स्ट्याब्लिस्ड. अनि बाथरुम गर्ने टोइलेट गर्ने भनेको चाहिँ हाम्रो एउटा माइलस्टोन हो द्याट वी अचिभड इन आवर चाइल्डहुड एज. त्यसको लागि चाहिँ एउटा सेन्टर लोकेटेड छ है. हामी जहाँ पाए त्यही पिसाब लाग्यो भने हामी पिसाब जतै गर्दैनौँ क्या. इभन वेन ड्युरिङ लिसनिङ दिस लेक्चर हजुरलाई इनकेस पिसाब लाग्छ भने यु आर नट मिक्चुरेटिङ इन यर प्यान्ट्स, यु आर पजिङ द भिडियो, यु आर गोइङ टु द बाथरुम एन्ड बाथरुममा गएर मात्रै हजुरले मिक्चुरेट गर्नुहुन्छ. दिस इज द माइलस्टोन द्याट यु हेभ अचिभड. एन्ड यो माइलस्टोन हजुरले अचिभ गरेर कुन एरियामा लोकेटेड छ भन्दाखेरि प्यारासेन्ट्रल लोबुलमा. सो इट इज द हायर सेन्टर फर मिक्चुरेसन कन्ट्रोल क्या. सो इट इज लोकेटेड इन द प्यारासेन्ट्रल लोबुल. एन्ड यसले चाहिँ काम के गर्छ, सोसल इनिभिसन चाहिँ यसले गर्छ क्या. इफ देयर इज अ लिजन इन द प्यारासेन्ट्रल लोबुल जस्ट यसको कारणले चाहिँ के हुन्छ, नाउ युरिनरी इन्कन्टिनेन्स डेभलप हुन्छ. अनि हजुरको ब्ल्याडर त्यस्तै बच्चामा भएको ब्ल्याडर जस्तै हुन्छ, द्याट इज नोन एज इन्फ्यान्ट ब्ल्याडर. मतलब हरूले जहाँ पायो त्यही पिसाबहरू गर्नुहुन्छ. सो लाइक एन इन्फ्यान्ट हु हेजन्ट अचिभड अ माइलस्टोन फर ब्ल्याडर ट्रेनिङ. सो द्याट इज अ लिजन इन मेच्युरेसन एरिया. सो कोही स्ट्रोक भएर आउनुभयो अनि त्यसमा चाहिँ युरिनरी इन्कन्टिनेन्स डेभलप भइरहेको छ भने प्रोबेबली देयर माइट बी अ लिजन इन द मेच्युरेसन एरिया.
द थर्ड एरिया द्याट वी आर गोइङ टु डिस्कस इज प्रिमोटर एरिया। प्रिमोटर एरिया मैले अघि भर्खर डायग्राममा देखाएको थिएँ, एरिया नम्बर 6 लाई भन्छ। यसबाट चाहिँ के याद राख्नु भन्दाखेरि यसबाट एक्स्ट्रा पिरामिडल ट्र्याक्टहरू ओरिजिनेट हुन्छ। एन्ड अल्सो यस सम अफ द पार्ट अफ द कर्टेक्स स्पाइनल ट्र्याक्टहरू पनि ओरिजिनेट हुन्छ। यस 29% अफ द फाइबर्स अलोङ विथ द मोटर एसोसिएसन एरिया। तर के कुरा याद राख्नु, प्रिमोटर एरियाको प्रिडोमिनेन्ट काम के हो, इट इज अ पार्ट अफ एक्स्ट्रा पिरामिडल सिस्टम। यस, इफ यु हेभ सिन द भिडियो अन पार्किन्सनिजम, त्यसमा मैले डाइरेक्ट र इन्डाइरेक्ट पाथवेको कुरा गरेको थिएँ, जसमा कर्टेक्सको फाइबरहरू बेजल ग्याङ्ग्लियातिर जान्थ्यो। यो फाइबरहरू मोस्टली दे were originated from the premotor area. So origin of the extrapyramidal tract, it occurs in the premotor area and it is required for the planning and execution of movement and also for sequence of movement. केही पनि हामीले मुभमेन्ट गर्दाखेरि त्यसको प्लानिङ हुनु पर्यो, एक्जिक्युसन हुनु पर्यो। त्यो एक्जिक्युसनमा हरेक मुभमेन्टको एउटा सिक्वेन्स हुनुपर्छ, दिस इज फलोड बाई द्याट भनेर। त्यो मुभमेन्टको सिक्वेन्सिङ गर्ने, प्लानिङ गर्ने एन्ड एक्जिक्युट गर्नुमा कर्टेक्सको सबैभन्दा ठुलो रोल हुन्छ। त्यो कुन कर्टेक्स हो भन्दाखेरि इट इज अ प्रिमोटर एरिया। The next area we are going to talk is supplementary motor area. यो supplementary motor area चाहिँ याद राख्नु, यसले ट्रङ्कल र एक्सियल मस्कुलेचरहरूलाई टोन प्रोभाइड गर्छ क्या। सो इट इज रेस्पोन्सिबल फर मेन्टेनेन्स अफ पोस्चर। सो इट इज फर हामी जस्तै अब हजुरहरूले यो भिडियो हेर्दाखेरि यु माइट बी सिटिङ एट चेयर है, चेयरमा बसेर भिडियो हेर्दै हुनुहुन्छ होला भनेपछि हजुरको यु आर नट फलिङ होइन, यो हजुरको टोन एन्ड पोस्चर मेन्टेन भएको छ कि यो हजुरको ब्याक मसल्सहरू स्ट्रेट छ बिकज इट इज बिङ सप्लाइड बाई द supplementary motor area. So it is responsible for maintenance of a partial posture. For example, while standing or while sitting, हाम्रो एक्सियल र ब्याक मसल्सहरू त्यो एरियाले सप्लाई गरेर हुन्छ। अल्सो अर्को कुरा के याद राख्नुपर्छ भन्दाखेरि सप्लिमेन्ट्री मोटर एरिया इज रिक्वायर्ड फर द सप्रेसन अफ प्रिमिटिभ रिफ्लेक्स। आई माइट हजुरहरूले ओपी घाइ भन्ने अथवा कुनै पनि पेडियाट्रिक्स बुकहरूमा पढ्नुभयो होला रिगार्डिङ द लज अफ डेभलपमेन्ट। त्यसमा के हुन्छ भन्दाखेरि एभ्री ग्रस स्किल्स इज ल्याटर रिप्लेस बाई फाइनर स्किल्स के एन्ड द प्रिमिटिभ रिफ्लेक्स हेज टु बी लस टु बी रिप्लेस बाई न्युवर स्किल्स होइन। सो यो भनेको टर्म हामीले पढिरहेको हुन्छ। सो यसमा चाहिँ युजली लेट मी गिभ एन इक्जाम्पल। अब जब बच्चा जन्मिन्छ उसको आइबलको सकेट एकदम सानो हुन्छ, उसको आइबल पनि सानै हुन्छ है। एज द आई कन्टिन्युज टु ग्रो टिल 4 to 8 इयर्सतिर ग्रो चाहिँ भइरहेको हुन्छ, म्याक्सिमम इन द इनिसियल 2 इयर्स। सो त्यो बेलामा जब इन्फेन्टले चाहिँ त्यति राम्ररी देख्दैन क्या, अनि त्यो उसले नराम्ररी देखेर पनि उसले के हुन्छ भने जब पनि उसको मुख हामीले आमाको निप्पलतिर लाग्दाखेरि हि विल स्टार्ट सकिङ द निप्पल। किनभने वेनेभर हिज चिक्स विल टच द निप्पल, हिज चिक्स विल टच द निप्पल, त्यसपछि उसको सकिङ रिफ्लेक्स चाहिँ बिगिन हुन्छ क्या, सो द्याट द चाइल्ड इज एबल टु सक द मिल्क होइन। अनि दिस इज द रिजन वाइ द चाइल्ड वाज एबल टु सक द मिल्क। यो रिफ्लेक्सलाई हामी सकिङ रिफ्लेक्स भन्छौँ। अर्को कुरा देयर इज समथिङ एज रुटिङ रिफ्लेक्स हुन्छ, ग्रास्पिङ रिफ्लेक्सहरू हुन्छ। सो दिज आर अल द प्रिमिटिभ रिफ्लेक्स क्या। पछि त उसलाई त्यो रिफ्लेक्स चाहिँदैन बिकज हि हेज डेभलप, हि हेज एक्वायर्ड मल्टिपल फाइनल स्किल्सहरू हुन्छ। उसले त्यो राम्रो स्किलहरू युज गर्छ नि, किन युज गर्नु पर्यो त प्रिमिटिभ स्किलहरू। त्यसै कारणले यो स्किलहरूलाई सप्रेस गर्ने काम चाहिँ सप्लिमेन्ट्री मोटर एरियाले गर्छ। इफ देयर इज इनिभिसन अफ दिस सप्लिमेन्ट्री मोटर एरिया द प्रिमिटिभ रिफ्लेक्स विल फ्लेयर अप, अनि जस कारणले चाहिँ के हुन्छ प्रिमिटिभ रिफ्लेक्सहरू आउन थाल्छ। सो एउटा पेसेन्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ स्ट्रोक भएर आउनुभयो अनि उहाँमा चाहिँ के हुन्छ भने पोस्चरको टोन लस भएको छ, सँगसँगै प्रिमिटिभ रिफ्लेक्स आयो भने यु माइट सस्पेक्ट द्याट देयर इज प्रोबेबली अ लिजन इन द सप्लिमेन्ट्री मोटर एरिया। ठिक छ। The next area in the motor cortex, in the frontal cortex, there is another area known as Broca's area, which I have already shown the location, which is located in the inferior frontal gyrus. सो इट इज लोकेटेड, यसको एरिया नम्बर चाहिँ 44-45 भनेर भन्छ। अनि यसको काम चाहिँ के हो, वर्डहरू सेलेक्ट गरेर वर्ड फर्म गर्नु है। हामीले अहिले मैले के बोल्दाखेरि मेरो कम्प्रिहेन्सन गर्ने पार्ट चाहिँ वर्निक्स एरियाले गर्छ, त्यहाँबाट थ्रु द आर्केड फ्यासिकुलस इट गोज टु द ब्रोकाज एरिया, एन्ड ब्रोकाज एरियाले त्यो वर्डलाई एक्सप्रेस गर्नलाई जुन वर्डहरू सेलेक्ट गर्छ अनि त्यो वर्डलाई फर्म गर्छ अनि अल्टिमेटली आई एम एबल टु स्पिक होइन। सो यो कुरा गर्ने काम चाहिँ हाम्रो ब्रोकाज एरियाको हुन्छ। विल टक अबाउट ब्रोकाज एरिया, वर्निक्स एरिया एन्ड एफिजियास इन डिटेल इन नेक्स्ट भिडियोज है। अर्को एरिया हाम्रो अर्को इम्पोर्टेन्ट एरिया द्याट इज नोन एज फ्रन्टल आइफिल्ड। फ्रन्टल आइफिल्ड त हामीले अप्थाल्मोलोजीमा पनि कति राम्रो पढ्यो होला, तर लेट अस डिस्कस अ बिट अबाउट दिस है। सो फ्रन्टल आइफिल्डमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मल फ्रन्टल आइफिल्डको मैले लोकेसनहरूलाई देखाइसकेँ। जस्ट पोस्टेरियर पार्ट अफ द सुपेरियर फ्रन्टल गाइरसमा लोकेटेड हुन्छ, सुपेरियर मिडलको जङ्सनमा युजली लोकेटेड हुन्छ टु बी प्रिसाइज होइन। अर्को कुरा चाहिँ के हो, यसको काम के हो, कन्जुगेट मुभमेन्ट अफ द आइबल गराउनु यसको काम हो कि। सो लेट अस कन्सिडर दिस है। सो यो हाम्रो चाहिँ के छ भन्दाखेरि यो हाम्रो चाहिँ राइट फ्रन्टल आइफिल्ड हो। लेट अस क्रस द्याट, यो राइट लेफ्ट लङ भएको छ एन्ड दिस इज द लेफ्ट फ्रन्टल आइफिल्ड है। सो वेनेभर हाम्रो राइट फ्रन्टल आइफिल्ड स्टिमुलेट भयो भने यहाँबाट हाम्रो इम्पल्स कहाँ जान्छ भन्दाखेरि यो चाहिँ यसको फाइबरहरू चाहिँ इट गेट क्रस्ड अनि यसले चाहिँ के हो कन्ट्राल्याटरल साइडको प्यारामिडियन पोन्टाइन रेटिकुलर फर्मेसनलाई स्टिमुलेट गर्छ क्या। अनि यो प्यारामिडियन पोन्टाइन रेटिकुलर फर्मेसनले 6th क्रेनियल नर्भलाई स्टिमुलेट गर्छ। 6th क्रेनियल नर्भले कसलाई एक्टिभेट गर्छ त, ल्याटरल लेक्टस अफ द कन्ट्राल्याटरल आईलाई स्टिमुलेट गर्छ। सो हामीले राइट साइडको फ्रन्टल आइफिल्डलाई एक्टिभेट गर्दाखेरि 6th क्रेनियल नर्भ अफ द लेफ्ट साइड गेट एक्टिभेटेड अनि त्यसको कारणले चाहिँ एब्डक्सन हुन्छ एन्ड द आइबल अफ द कन्ट्राल्याटरल अफ द आइबल वुड मुभ टुवार्ड्स द
लेफ्ट ठिक छ साइमल्टेनियसली द 6th cranial nerveबाट कनेक्सन ह्यापन्स टु द 3rd cranial nerve via fasciculus known as medial longitudinal fasciculus अनि यहाँबाट इट विल सप्लाई द मसल अफ द राइट साइड आई अनि त्यसको आई चाहिँ के हुन्छ इट विल मुभ यसको मिडियल रेक्टसलाई स्टिमुलेट गर्छ अनि त्यो आँखा पनि कहाँ हुन्छ मुभ हुन्छ लेफ्ट साइडतिर मुभ हुन्छ क्या सो राइट साइडको कर्टेक्सलाई हामीले स्टिमुलेट गर्दाखेरि दुवै आई हाम्रो कहाँ मुभ भयो लेफ्ट साइडमा मुभ भयो सो whenever stimulation of the frontal eye field is there it will result into conjugate movement of the both eyes on the contralateral side है यो कुरा हामीलाई थाहा हुनु पर्यो अब मिडियल लङ्गिट्युडल फ्यासिकुलस चाहिँ कसरी एरेन्ज भएको हुन्छ भनेर यहाँ देखाउनलाई चाहिँ मैले यो फोटो देखाएको छु जसमा चाहिँ वी क्यान सी दिस द 6th cranial nerve अनि फ्रम द 6th cranial nerve fibers are connected via longitudinal fasciculus which runs in the median plane हैन over the reticular formation यसलाई चाहिँ हामी मिडियल लङ्गिट्युडल फ्यासिकुलस भन्छौँ अनि यसले चाहिँ 6th cranial nerve लाई contralateral 3rd cranial nerve सँग जोडेको हुन्छ यदि कसैलाई इफ समबडी हेज अ लिजन इन द मिडियल लङ्गिट्युडनल फ्यासिकुलस देन उसको म्यानिफेस्टेसन चाहिँ के हुन्छ त लेट अस टेक एन इक्जाम्पल नर्मली हाम्रो राइट फ्रन्टल आई फिल्डले अघि भर्खरै मैले भनेको है यो कुराहरू ठिक छ लेट अस जस्ट रिड इट है राइट फ्रन्टल आई फिल्डले हाम्रो लेफ्ट साइडको प्यारामिडियन पोन्टाइन रेटिकुलर फर्मेसनलाई एक्टिभेट गर्छ विच विल इभेन्चुली एक्टिभेट द 6th cranial nerve है एन्ड फ्रम द 6th cranial nerve उसले के गर्छ भने मिडियल लङ्गिट्युडनल फ्यासिकुलस हुँदै 3rd cranial nerve लाई एक्टिभेट गर्छ सो राइट फ्रन्टल आई फिल्ड जब एक्टिभेट हुन्छ उसले लेफ्ट साइडको 6th cranial nerve लाई एक्टिभेट गर्छ भाया द मिडियल लङ्गिट्युडनल फ्यासिकुलस इट विल एक्टिभेट द 3rd साइड अन द राइट आई है सो अब के हुन्छ भने राइट साइडले स्टिमुलेट गर्दाखेरि हाम्रो लेफ्ट आई चाहिँ अवे मुभ हुन्छ एब्डक्ट गर्छ वेराज 3rd आई चाहिँ के हुन्छ एडक्ट हुन्छ मतलब द राइट आई चाहिँ एडक्ट हुन्छ ठिक छ सो स्टिमुलेसन अफ द राइट फ्रन्टल आई फिल्ड द बोथ आइज विल लुक टुवर्ड्स द लेफ्ट द्याट इज पुसिङ अवे है त्यसै कारण चाहिँ यसलाई पुस अवे बटन भनेर पनि हामी काम भन्छौँ कि अब लेटेस्ट टेक एन इक्जाम्पल कसैको हाम्रो फ्रन्टल आई फिल्ड ड्यामेज भयो भने चाहिँ के हुन्छ त है ठिक छ अब यो भनेको हाम्रो राइट साइड हो यो भनेको हाम्रो लेफ्ट साइड हो है वेनेभर अब राइट साइडको फ्रन्टल आई फिल्ड जब हामीले स्टिमुलेट गऱ्यो त्यतिखेर चाहिँ उसको इम्पल्स चाहिँ कहाँ जान्छ भन्दाखेरि लेफ्ट साइडको फ्रन्टल आई फिल्डमा जान्छ लेफ्ट साइडको फ्रन्टल आई फिल्डले 6th cranial nerve लाई एक्टिभेट गर्छ अनि जसको कारणले चाहिँ यो आँखा चाहिँ इट इज मुभिङ टुवर्ड्स द लेफ्ट ठिक छ साइमल्टेनियसली द इम्पल्स विल गो होइन इम्पल्स चाहिँ कहाँ जान्छ भन्दा यो इम्पल्स माथि गएर इट विल अल्सो एक्टिभेट द 3rd आई एन्ड द 3rd आई सुड मुभ मतलब टुवर्ड्स द 3rd cranial nerve न्युक्लियस अन द राइट साइड एन्ड द राइट साइडको आई सुड मुभ टुवर्ड्स लेफ्ट तर यता त लिजन छ मिडियल लङ्गिट्युडनल फ्यासिकुलसको इफ देयर इज अ लिजन इन द मिडियल लङ्गिट्युडनल फ्यासिकुलस द एब्डक्टिङ आई विल एब्डक्ट तर यो एडक्टिङ आई विल नट बी एबल टु एडक्ट है बुझिरहेको छ होइन सो देयर इज फेल्ड एडक्सन जसको कारण चाहिँ इट विल इन्ड्युस डिप्लोपिया अनि यो डिप्लोपियालाई कम्पेन्सेट गर्नलाई के हुन्छ देयर विल बी निस्ट्याग्मस ठिक छ किनभने यो आँखालाई त कन्टिन्युस फ्रन्टल आई फिल्डले एउटा कन्टिन्युस स्टिमुलस दिन्छ अनि यो स्टिमुलसको कारण चाहिँ इट विल अलवेज ट्राई टु लुक हियर तर डिप्लोपिया इन्ड्युस भएको कारणले चाहिँ इट विल अलवेज ट्राई टु कम्पेन्सेट बाई सिङ इन द न्युट्रल पोजिसन के जसको कारण चाहिँ देयर विल बी इन्डक्सन अफ निस्ट्याग्मस यस्तो खालको अप्थाल्मोप्लेजियालाई हामी इन्टरन्युक्लियर अप्थाल्मोप्लेजिया भनेर भन्छौँ ठिक छ सो दिस इज अबाउट द लिजन इन द एमएलएफ नेक्स्ट कुरा चाहिँ विल टक अबाउट द लिजन इन द फ्रन्टल आई फिल्ड है अब फ्रन्टल आई फिल्डमै लिजन भयो भने चाहिँ के हुनसक्छ त है सो लेटस टेक अबाउट 2 टाइप अफ लिजन एउटा चाहिँ डिस्ट्रक्टिभ लिजन हो अर्को चाहिँ हाम्रो इरिटेटिभ लिजन हो डिस्ट्रक्टिभ लिजन अन द लेफ्ट साइड अफ कर्टेक्स इफ इट इज प्रेजेन्ट सपोज हेरौँ है यहाँ साइड चाहिँ हाम्रो डिस्ट्रक्टिभ लिजन प्रेजेन्ट भएको छ यो साइड डिस्ट्रक्टिभ लिजन छ भनेपछि यसले चाहिँ के हुन्छ भने कन्ट्राल्याटरल साइडको फ्रन्टल आई फिल्ड र कन्ट्राल्याटरल साइडको प्यारामिडियन पोन्टाइन रेटिकुलर फर्मेसनलाई एक्टिभेट गर्न पाएन अब यसले एक्टिभेट गरेन भने के हुन्छ भने राइट साइड त हाम्रो नर्मल छ राइट साइडले के गर्छ भने दुइटै आँखालाई त्यसले स्टिमुलेट गर्छ क्या सो राइट साइडको कारणले यो आई चाहिँ लेफ्टतिर मुभ हुन्छ अल्सो द सेम आई विल अल्सो मुभ टुवर्ड्स द लेफ्ट त्यसै कारणले चाहिँ हाम्रो के भइरहेको छ इफ देयर इज अ डिस्ट्रक्टिभ लिजन अन द लेफ्ट साइड द आइज विल बी डेभिएटेड टुवर्ड्स द लेफ्ट साइड बुझ्यो होइन सो देयर इज इन डिस्ट्रक्टिभ लिजन द आइज आर डेभिएटेड टुवर्ड्स द साइड अफ लिजन त्यस्तै अब लेटस टक अबाउट अनदर लिजन द्याट इज नोन एज द इरिटेटिभ लिजनको कुराहरू है लेटस कन्सिडर यो आँखामा हाम्रो लेफ्ट साइडमा एउटा इरिटेटिभ लिजन डेभलप भएको छ बिकज अफ दिस इरिटेटिभ लिजन होइन अब हामीले के देखिरहेको छ भन्दाखेरि लेफ्ट साइड चाहिँ इरिटेट भएर यसको स्टिमुलस अलिकति धेरै नै जान्छ क्या सो यसले चाहिँ के गर्छ भन्दाखेरि ओभरकम गरिदिन्छ क्या राइट साइडलाई त्यसै कारणले इट विल एक्टिभेट द प्यारामिडियन पोन्टाइन रेटिकुलर फर्मेसन अन द राइट साइड जस कारण चाहिँ राइट साइडको 6th नर्भको न्युक्लियस एक्टिभेट हुन्छ अनि आइबल्स आर डेभिएटेड टुवर्ड द राइट साइमल्टेनियसली भाया एमएलएफ त अर्को आईको पनि विल बी डेभिएटेड टुवर्ड द राइट है तर राइट साइडको त फङ्सनलाई उसले ओभरसाइडो गरिदियो त्यसै कारणले इफ देयर इज एन इरिटेटिभ लिजन अन द लेफ्ट साइड द आइबल्स आर डेभिएटिङ टुवर्ड्स द राइट साइड है सो वेनेभर देयर इज एन इरिटेटिभ लिजन द आइबल्स आर डेभिएटेड टु अपोजिट साइड है लेट अस अन्डरस्ट्यान्ड दिस अ बिट मोर विथ एन इक्जाम्पल है एउटा इक्जाम्पल हेरौँ है यो इक्जाम्पलमा क्वेसनले के भन्छ भन्दाखेरि देयर इज अ पेसेन्ट हु इज सफरिङ फ्रम द लेफ्ट हेमिप्यारेसिस है ड्यू टु इस्केमिक स्ट्रोक
है विथ डिस्ट्रक्सन अफ द एरिया नम्बर 8। अब यसमा चाहिँ यो क्वेसनले दुईवटा कुरा भनेको छ। यो पेसेन्टलाई चाहिँ लेफ्ट साइडको हेमिप्यारेसिस छ अलङ विथ डिस्ट्रक्सन अफ द फ्रन्टल आई फिल्ड। अब लेफ्ट साइडमा हेमिप्यारेसिस छ भने स्ट्रोक कुन साइडमा हुनु पऱ्यो? एज अफ सेट द कर्टिको स्पाइनल ट्र्याक विल क्रस ओभर। त्यसै कारणले द लिजन लेफ्ट साइडमा छ, सरी, इफ द म्यानिफेस्टेसन आर इफ प्रेजेन्ट इन द लेफ्ट साइड इट मिन्स द लिजन इज प्रोभाइडली प्रेजेन्ट इन द राइट साइडको कर्टेक्समा। सो राइट साइडको पनि हाम्रो फ्रन्टल आई फिल्ड ड्यामेज भयो। अब यो लिजनमा के भने चाहिँ हेमिप्यारेसिस। हेमिप्यारेसिस भने कस्तो खालको लिजन हो? इट इज अ डिस्ट्रक्टिभ लिजन। भनेपछि के हो? राइट साइडको फ्रन्टल आई फिल्डमा पनि कुन लिजन होला त? डिस्ट्रक्टिभ लिजन हुन्छ। सो डिस्ट्रक्टिभ लिजन अन द राइट साइड भयो भने द आइबल विल बी डेभिएटेड टुवर्ड्स द राइट है। सो यसमा चाहिँ के हुन्छ? द आइबल्स आर डेभिएटेड टुवर्ड द साइड अफ लिजन इफ दिस इज गिभन इन अप्सन टिक लगाउने यसलाई। So this is how you apply the knowledge of frontal eye field and in your clinical practice and in your MCQs. The next area that we are going to talk about is the prefrontal area. Prefrontal area को लोकेसन चाहिँ कहाँ हुन्छ मैले भनिसकेँ। इट इज लोकेटेड अन द मिडल साइड अफ द फ्रन्टल लोब। एरिया नम्बर 9, 10, 11, 12 हो यसको लोकेसन। यसको काम चाहिँ के भन्दाखेरि यसको फङ्सन हो रिट्रिभल अफ मेमोरी। अब हजुरहरूले अहिले मेरो भिडियो सुनिरहनु भएको छ, लेटर अन हजुरहरूले चाहिँ हजुरलाई टिचरले सोध्छ होइन कि यसको फङ्सन के हो भनेर, यो लोबको फङ्सन के हो, यो यतातिर स्ट्रोक भयो भने के हुन्छ, देन यु आर थिङ्किङ के मैले यो भिडियोमा यसरी यसरी पढेको थिएँ, देन यो कुराहरू स्टोर भएको छ है। यो कहाँ स्टोर भएको छ भन्दा प्रिफ्रन्टल एरियामा गएर स्टोर भएको छ क्या। सो हजुरको मेमोरिजहरू दे आर बिङ स्टोर्ड इन द प्रिफ्रन्टल एरिया क्या। सो इट इज रिक्वायर्ड फर यो रिट्रिभल अफ मेमोरी। इन केस प्रिफ्रन्टल एरिया ड्यामेज भयो भने यु आर नट एबल टु रिट्रिभ द मेमोरी एन्ड यु विल डेभलप एम्नेसियास है। ठिक छ। अब अर्को कुरा के याद राख्नु भन्दा हाम्रो कुनै पनि इमोसन्सहरू एङ्गर, हङ्गर होइन, सरी, अनि अर्को कुरा चाहिँ हाम्रो यो के भन्छ यो इमोसनल बिहेभियर जस्तो लाग्छ ह्याप्पिनेस, स्याडनेस, यो सबै कहाँ स्टोर भएको छ। यसको फर्मेसन गर्ने काम कसको हो भन्दाखेरि लिम्बिक सिस्टमले फर्म गर्छ क्या। वेराज त्यो इमोसन एक्सप्रेस गर्ने कि नगर्ने त्यसलाई कन्ट्रोल गर्ने काम चाहिँ हाम्रो प्रिफ्रन्टल एरियाले गर्छ। सपोज हाम्रो प्रिफ्रन्टल एरिया नै ड्यामेज भयो भने के हुन्छ, हाम्रो इमोसन्सहरू दे विल ओभर स्याडो के, मतलब इमोसनहरू आउट अफ कन्ट्रोल हुन्छ क्या। हामी रिसायो भने वी वुड किल अ पर्सन होइन, त्यस्तो हुनसक्छ। तर एभ्री टाइम विल नट डु द्याट बिकज आवर प्रिफ्रन्टल एरिया इज इन कन्ट्रोल एन्ड प्रिफ्रन्टल एरियाले के गर्छ भन्दाखेरि हाम्रो इमोसनलाई कन्ट्रोलमा गरेर राख्छ क्या। सो यो कुरा पनि याद राख्नुपर्छ। इफ देयर इज लस अफ प्रिफ्रन्टल एरिया भनेपछि यो मान्छेमा क्लाउनिस बिहेभियर, एन्टी सोसल बिहेभियरहरू डेभलप हुन थाल्छ। सो इफ आफ्टर प्रिभियसली यो मान्छे एकदम सज्जन थियो भन्थ्यो अनि अहिले चाहिँ स्ट्रोक भइसकेपछि यसमा बिहेभियर एकदम अल्टर भएको छ, पल्टन भएको छ भनेपछि के बुझ्नु भन्दाखेरि यसको लिजन प्रोभाब्ली प्रिफ्रन्टल एरियामा भएको छ भनेर बुझ्न सकिन्छ। सो दिस इज अबाउट द फ्रन्टल एरिया। इन द नेक्स्ट भिडियो विल बी टकिङ अबाउट द पाराइटल लोब।